त्यसैले म यहाँहरु सबैलाई यति भन्न चाहन्छु कि यो लडाई जो तपाई हामीले सुरु गर्यौं देख्दा म एक्लै देखिन्छु तर जसले प्रहार गरिरहेका छन् तिनलाई थाहा होस् कि यो लडाईमा म मात्र छैन यहाँ यति धेरै मान्छेहरु हुनुहुन्छ मलाई मात्र होइन यी भयभरका सबै मान्छेको मन रोएको छ म तपाईहरु दरिलो मान्छे जो आटिलो मान्छे हुँ तर यहाँका बाबाआमाहरु रोएका छन् आँसु झारेका छन् कयौंलाई सरापेका पनि छन् आशीर्वाद पनि लाग्छ सराप पनि लाग्छ बाबाआमाको हामी विश्वास गर्ने मान्छे हुँ राजीपुर कलिम्पुर भन्छ न तितरमाडी मेरो मलले खाएर गएको के खोज्दै खोज्दै गएको के नचिनेको मान्छे मरे त्यही आयुर्वेद दबाई खाएर मरिन्छ बाँचे त्यही आयुर्वेद दबाई खाएर बाँचिन्छ भनेर म भुइँ गएको के यहाँ झस्कानी यहाँबाट झस्कानी र नि पटौनी गल्ने अनि भतातै पोल्ने अनि यहाँ पैतालसम्म पोल्ने घाउबाट बेसरी भतातै पोल्ने दुख्ने बेसरी पटाउने सुतेको सुते हुने सुते सुते खाने भात अनि त्यहाँदेखि हिँड्न नहुने यहाँ बसे यहाँबाट त्यहीँ बहनी त्यहाँबाट त्यहीँ बहनी त्यहाँबाट त्यहाँ बहनी हुन्थे लाउने दबाई पनि खाने दबाई पनि दिनुभयो अनि त्यो दिएपछि अनि फेरि त्यो बिहान बेलुका पकाउँदै कोही काँचै कोही तातो पानीमा खाने अनि फेरि कोही चाहिँ यो दल्ने तेल पनि रहेछ त्यो पनि लाएँ त्यो गर्दा गर्दै अनि बल्ल लाएर त्यत्तिकै हिँड्न सक्नु भएको सम्पर्क वैदिक आयुर्वेद सेवा प्राली लायन्स चोक आनन्द मार्ग नारायणगढ चितवन नाच्नु भयो त किन नाच्नु भयो तपाईँ किन
नाच्नु भयो के खुसियालीमा नाच्नु भयो है खुसियाली भोटकललाई हो घन्टी दबिलाङ छ नि घन्टी अनि जसले राम्रो गर्नुहुन्छ म त्यसकै पछि हिँड्छु नयाँ नयाँ पार्टी नयाँ नयाँ उम्मेदवारहरू आउँछ हुन्न हुन्न म त सत्य रवि नै हो जहिले पनि अरू अरू उम्मेदवार पनि आउँछ नि होइन अरू पनि आउनुहुन्छ भोट देऊ भन्नुहुन्छ भोट केमा मलाई नै चाहिन्छ है मलाई नै दिन पर्छ मैले काम गरेछु भन्नुहुन्छ तर भोट रविलाई है घन्टी पानीमा एकदम लगातार हामी हिँडेमै नाच्दैन हेलो त्यतिखेर घन्टीको आवाज अलिक कम सुन्यो अलिक ठुलो सुन्नुपर्छ घन्टी पनि छ है बजाउँछु म घन्टी दिएर रवि दाई हाई हाई भनेर धेरै शुभकामना धेरै धन्यवाद तपाईँहरूको अन्याय र अत्याचारको विरोध गरेका कारणले गर्दाखेरि एकदम अन्याय र अत्याचारको विरोध जसले गर्छ त्यसको पक्षमा लाग्नुपर्छ र अन्याय देशमा जनतालाई अन्याय हुन दिनु हुँदैन भन्ने नै मेन मुख्य धारणा हो हिजोका अत्याचारीहरू हिजो अत्याचारको विरोध गर्नेहरू अहिले आफ्नै अत्याचार गरेर हिँडिराखेका हुनाले यसका लागि चाहिँ यहाँले त्यो ठाउँमा पुगेर एकदम कडाइका साथ यिनीहरूसित नडराएर चाहिँ जुझ्नुपर्छ हिजो हामी पनि जुझेका थियौँ फेरि पनि राम्रो मेरो बल नै हजुरहरू होइन नत्र यत्रो घेराबन्दीमा म कसरी उम्किन्थेँ मसँग मेरो बल भन्नु नै हजुरले अहिले भन्नु पनि यति हो बल नत्र त
सबैकातिर छन् हामी एकातिर छौँ. एउटा मान्छेको विरुद्ध भयो वर्ग शक्ति लाग्ने भने नि संसार हुन्छ र. हस् हस् हजुर हस् हस् मैले हजुरले भनेको कुरा भावना मर्म सबै बुझाएको छु. त्यही नै हो भावना. नयाँ साल शुभकामना गर्न पाउनु पर्यो. ल फोटो हालिदिनुहोस् आउनुहोस् आउनुहोस् ल हेर सु बुवा फुल्टिनु जानुभयो. बुवालाई पहिला नै भेटेर गएको थिएँ नि मैले, याद छ तपाईँलाई? तपाईँको आशीर्वाद लिएर गएको होइन त पहिला? हजुरको आशीर्वाद लिएर गएको हो नि पहिला? फेरि आएको छु बुवा है, थाहा पाउनु भएको छ नि, बुझ्नु भएको छ, समाचारहरू हेर्नु भएको छ, सब बुझ्नु भएको छ. ल हजुरको आशीर्वाद दिनु होला बुवा. अलिकति सत्यको जित हुन्छ, टिका पर्दा फुल भयो हुन्छ. बुवा सत्यको जित हुन्छ, सत्यले जित्छ, सत्य हार्दैन, यति बुझाएको छु मैले. नमस्ते नमस्ते. पानी खानु पाएको पाइयो अब भनेको आखिरी टेन्सन हो. गर्छु बुवा, गर्छु काम गर्छु भनेर गएको हो. गर्छु जसरी पनि गर्छु काम, काम गर्छु बुवा. हस् बुवा जिते पनि आउँछु. 91 लाग्नु सुमाया सुधार रामराजीपुर कलिनपुर भन्छ न तितरमाडी. मेरो मलले खाएर गएको के, खोज्दै खोज्दै गएको के, नचिनेको मान्छे मरे त्यही आयुर्वेद दबाई खाएर मरिन्छ, बाँचे त्यही आयुर्वेद दबाई खाएर बाँचिन्छ भनेर म भुइँ गएको के. यहाँ झस्कानी, यहाँबाट झस्कानी र नि पटौनी गल्ने अनि भतते पोल्ने अनि यहाँ पैतलासम्म पोल्ने, यहाँ घाउबाट बेसी भतते पोल्ने, दुख्नी बेसी पटौनी, सुतेको सुते हुने, सुती सुती खाने भात, अनि त्यहाँदेखि हिँड्न नहुने, यहाँ बसेँ यहाँबाट त्यहीँ बहनी, त्यहाँबाट त्यहीँ बहनी, त्यहाँबाट त्यहाँ बहनी हुन्थे. लाउने दबाई पनि खाने दबाई पनि दिनुभयो. अनि त्यो दिएपछि अनि फेरि त्यो बिहानै बेलुका पकाउँदै कोही काँचै कोही तातो पानीमा खाने, अनि फेरि कोही चाहिँ यो दल्ने तेल पनि रहेछ त्यो पनि लाएँ. त्यो गर्दा गर्दै अनि बल्ल लाएर त्यत्तिकै हिँड्न सक्ने भएको. सम्पर्क वैदिक आयुर्वेद सेवा प्राली लायन्स चोक आनन्द मार्ग नारायणगढ चितवन. अस्सीको धेरै धेरै शुभकामना. यो वर्ष हामी सबैको लागि असाध्यै राम्रो वर्ष हुनेछ भन्ने मलाई विश्वास छ. आजबाट क्यालेन्डर फेरिएको छ, नयाँ क्यालेन्डर घरमा लागेको छ. अब क्यालेन्डर मात्र होइन, भाग्य पनि फेर्ने हो, यो देशको भाग्य फेर्ने. यहाँहरू मेरो प्रेरणाको स्रोत हुनुहुन्छ, विशेष गरेर रामनगरले गरेको माया म बिर्सन सक्दिनँ. सुरुवातदेखि नै जुन हौसला उत्साह तपाईँहरू दिनुभएको छ त्यसैका बलमा आफ्नो खुट्टा दह्रो टेकेको छु. जब जब अप्ठ्यारो पर्छ, जब जब समस्यामा पार्छन् त्यतिखेर तपाईँले जहिले पनि भन्नुहुन्छ कि चिन्ता गर्नु पर्दैन हामी छौँ भनेर भन्नुहुन्छ. त्यो आड त्यो भरोसा भनेको सामान्य कुरा होइन. त्यही आड र भरोसा सहित म यो बाटोमा अगाडि बढेको छु र यो बाटोमा अगाडि बढ्दा अब नयाँ साथीहरू पनि जोडिनु भएको छ. यसपटकको पनि निर्वाचनमा एकजना मात्र होइन, हामी तीन जना विजयी भएर जाने गरी तयारी गरिरहेका छौँ. तनहुँमा हिजो म डाक्टर सोनी मुवागले प्रचारमा पुगेको थिएँ, यस्तै जनलहर उहाँमा छाएको छ. केही दिन अगाडि बारा रमेश खरेलको प्रचारमा पुगेको थिएँ, यस्तै जनलहर आएको छ. यही जनलहरलाई निरन्तरता दिएर हामीले चाँडै नै
मुलुकको नेतृत्व सम्हाल्ने सोच बनाइसकेका छौँ र यो जनताको चाहनालाई जनताको आकाङ्क्षालाई कसैले पनि रोक्न सक्दैन. आजसम्म जनताभन्दा ठुलो शक्ति मैले कहीँ देखेको छैन. मलाई याद छ हामी चुनावी मैदानमा आउनुभन्दा अगाडि अघिल्लो चुनावसम्म पनि अन्य राजनीतिक दल एकअर्कालाई गाली गर्थे, एकअर्काको आलोचना गर्थे, एकअर्काको विरोध गर्थे. अन्य सञ्चार माध्यमहरू पनि त्यही थिए, एकअर्काका कुराहरू हुन्थे. आजभोलि भएभरका सबै एकातिर र हामी एकातिर, अर्थात् यो चुनाव भएभरका सबै एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर भएर चुनाव भएको देखिएको छ. केही छैन, हामी तयार छौँ. हामी सबै विकृति विसङ्गतिसँग लड्न तयार छौँ. कुनै पनि किसिमका गठबन्धन होस्, कुनै पनि किसिमका मिलिजुली भएका षड्यन्त्र हुन् अथवा शक्ति हुन्, सबैसँग लड्नको लागि हामी तयार भएर बसेका छौँ. उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कहिलेकाहीँ थकाइ लाग्छ. मान्छेका रूपमा हामीसँग एउटा सीमित क्षमताहरू हुन्छन्, हामी असीमित क्षमता भएका मान्छेहरू होइनौँ. त्यसै हुँदा कहिलेकाहीँ थकाइ लाग्छ, कहिलेकाहीँ विरक्त पनि लाग्छ. किन यति धेरै खेद खनेका होलान्, के गरेको छु रहेछु र मैले त एउटा जनप्रतिनिधिका रूपमा अगाडि बढेर संसद राम्रो भूमिका निर्वाह गरेर सरकार आफूले सञ्चालन गर्न सकियो भने यो मुलुकका लागि केही राम्रो गरिन सकिन्छ होला भन्ने बाहेक अरू योजना फालेको छैन. कि भ्रष्टाचारलाई समाउँछु भन्नुको साटो भ्रष्टाचारलाई बचाउनुपर्छ भन्नुपर्ने हो देशमा? भनेको यति हो कि भ्रष्टाचारलाई समाउँछु, भ्रष्टाचारलाई समाउँछु भन्छन्, मलाई समाउनु हिँडेको छ. यो घेराबन्दी के का लागि म छक्क परेको छु. कहिलेकाहीँ निराश पनि हुन्छु, तर जति निराश भए पनि जब चितवन टेक्छु, जब तपाईँहरूको हातमा फुल अनि मुस्कान देख्छु र आँट भरोसा दिएर आशीर्वाद दिँदै भन्नुहुन्छ नडराउनु बाबु हामी छौँ भन्नुहुन्छ, आँट झन पढेर आउँछ, यो बाटोमा अगाडि बढ्ने हो, परिवर्तन गरिने छाड्ने हो. घेराबन्दी सामान्य भयो भने त्यसलाई स्वीकार्न सकिन्छ. राजनीतिमा प्रतिस्पर्धा हुन्छ, राजनीतिमा मात्र किन, गाउँ टोलमा सामान्य एउटा टोल विकासमा त प्रतिस्पर्धा हुन्छ भने राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धा हुँदैन भन्ने छैन. तर त्यो प्रतिस्पर्धा स्वस्थ हुनु पर्यो, चुनावी मैदानमा उठ्नु पर्यो. मैले आजसम्म आफ्ना प्रतिद्वन्दीहरूको गत निर्वाचनमा आफूसँगै चुनाव उठ्नुभएका उम्मेद्वारहरूलाई सम्मान गरेँ. मैले कहीँ कतै उहाँहरूको नाम पनि उच्चारण गरिनँ, तर उहाँहरूलाई मैले सम्मान गरेँ. र मैले अहिले पनि जो सँगै उठ्नुभएको छ उहाँहरूप्रति मेरो केही पनि भन्नु नै छैन. यो लोकतन्त्र हो, जनताले आफ्नो मत दिने हो. जनतालाई भ्रम छरेर, जनतालाई तर्साएर, जनतालाई धम्काएर, घर घरभित्र गएर कागजै गराएर मतपत्रको फोटो नै हालेर पठाऊ भनेर, यो कस्तो लोकतन्त्र हो जहाँ मान्छे भोट एकातिर हाल्न चाहन्छ तर देखाउन चाहँदैन, डराउँछ पार्टीले कारवाही गर्छ कि भनेर, त्यस्तो पनि हुन्छ र? त्यस्तो डरै डरमा बसेर पनि कसरी अगाडि बढ्न सकिएला र? त्यसैले म यहाँहरू सबैलाई यति भन्न चाहन्छु कि यो लडाईँ जो तपाईँ हामीले सुरु गऱ्यौँ, देख्दा म एक्लै देखिन्छु, तर जसले प्रहार गरिरहेका छन् तिनलाई थाहा होस् कि यो लडाइँमा म मात्र छैन, यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ, मलाई मात्र होइन, यी भयभरका सबै मान्छेको मन रोएको छ. म त बरु दरिलो मान्छे, जो आँटिलो मान्छे हुँ, तर यहाँका बाबाआमाहरू रोएका छन्, आँसु झारेका छन्, कयौँलाई सरापेका पनि छन्, आशीर्वाद पनि लाग्छ, सराप पनि लाग्छ बाबाआमाको. हामी विश्वास गर्ने मान्छे हौ, हामीलाई थाहा छ. त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रामा न डराइकन न डगमगाइकन अगाडि बढेको छु. आजसम्म सत्य हारेको छैन, सत्यले जहिले पनि जितेको छ. ¡Suscríbete al canal!
ترجمة نانسي قنقر.